सदाशिवसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां यो नित्यमच्युतपदां नमो हतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य देवः सिन्धो रामानुजस्य चरणं शरणं प्रपद्ये माता पिता युवतयस्तनया विभूति सर्वं यदेव नियमेन यानाम् आद्यस्य नः कुलपतेर्वकुलाभिरामम् श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मोहन भूतं सरस्य श्रीभक्तिसार कुलशेखर योगिवाहन भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्र मिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम् आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमत्सुकार्यपदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये श्रीमत्सुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीरे सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदोस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि हरि ओम् नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरः सिद्धमध्यापयन्ति सोच्छिष्टायां सृजनिगलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूयैवास्तु भूयः हरिः ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण। श्रीमते रामानुजाय नमः। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्रीपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, परम वंदनीय समस्त महाभागवत वृन्दहरू, परम भागवता भक्तिमती आमाहरू, समस्त सज्जन वृन्दहरू, शुभ प्रभात छ। यो पवित्र श्री धनुर्मासोत्सवको हामीहरू श्रीमद् भागवतको स्वाध्यायका क्रममा 7औं स्कन्धको 11औं अध्यायमा सनातन साझो सनातन धर्मका बारेमा हामीले अनुसन्धान गर्दैथ्यौँ, चर्चा गर्दैथ्यौँ। त्रिदशन लक्षणवान राजन सर्वात्मा येन तुष्यति। यो साझो सनातन धर्म सबै वर्ण, सबै आश्रम, सबै देशमा रहने सबै लिङ्ग जातिहरूका व्यक्तिले पालनीय धर्म हो। यो साझो सनातन धर्म सत्य सबैले बोल्नुहुन्छ, अन्तिममा गएर आत्मसमर्पण सबैले गर्नुहुन्छ, भगवत शरणागति सबैले गर्न पर्दछ।
कस्तो गहिरो कुरा। यस्तो प्रत्यक्ष श्रीमद् भागवतले बताएको भगवत शरणागतिलाई पनि नजानेर व्यक्तिहरू अल्मलिनुहुन्छ। यो उहाँहरूले मननीय विषय हो, धेरै विचार गर्नुपर्दछ सबैले। भगवानका श्री चरण कमललाई उपाय मान्नै पर्दछ, अर्को उपाय केही पनि छैन। सानो स्तनपान गर्ने बालकको उपाय के त? आमाको स्तन नै हो। स्तनन्दयस्य स्तनमेव जीवनम। त्यसो हुनाले भगवान श्रीमन्नारायणका अपार आनन्दको सतत अभिवर्षा गरिबक्सिने भएका भगवानका दिव्य चरण कमल नै हाम्रा उपाय उपेय हुन्। त्यस्ता भगवानका दिव्य श्री चरण कमल हाम्रा उपाय उपेय हुन् भन्ने ज्ञान दिलाउने भएका भगवानका भक्तहरू, भागवतहरू अनि भगवानका साथमा सम्बन्ध जोडाइदिई बक्सिनु भएका आचार्यहरू, उहाँहरू पनि हाम्रा उपाय भइबक्सिन्छ। त्यसो हुनाले हामी भगवानका भागवत शेषत्व पर्यन्त भगवानका हामी दास हौं। यही सिद्ध हुन्छ यो साझो सनातन धर्मद्वारा पनि। सेवा इत्यादि बतायो, त्यसो आत्मदेवता बुद्धि बतायो गर्दै दुईटा सेवा छ। एउटा सेवा माने मान्यजनहरूको यथोचित योग्य सेवा, दिन दुखीहरूको योग्य सेवा, अर्को भगवानको प्रत्यक्ष सेवा। निर्णाम अयम परो धर्म सर्वेषाम समुदाय। सर्वेषाम निर्णाम, सबै निर्णामको शब्दको अर्थ नर नारी, सपुत्र सकलत्र, सबै निर्णाम सबै मनुष्यको यही परम कर्तव्य हो। पशुपुत्रादिकं चैव गृहोपकरणानि च अंकये छंक चक्राभ्याम नाम कुर्याच्च वैष्णव। त्यसमाले जुन धर्मको आचरण गर्नाले सर्वात्मा सबैका आत्मा भइबक्सेका सर्वव्यापक सर्वान्तर्यामी श्रीमन् नारायण भगवान प्रसन्न भइबक्सिन्छ, त्यो धर्म हो। तत्कर्म हरितोषं यत् सा विद्या तन्मतिर्यया आयासाया परम कर्म विद्यान्य शिल्प नैपुणम। भगवानका श्री चरण कमलमा अनुराग बढ्दैन भने त्यो पढेको पढाइ पनि बेकारमा आत्मवञ्चना हो। मदारीले डमरू बजाउँछ, सबै वरिपरि मान्छे उपस्थित हुन्छन् अनि जादु देखाउँछ। जादु देखाएर पैसा, फुच्चुकै पैसा उसले पैदा गर्छ, देखाउँछ, अनि पछि फेरि पेटको पापी पेटको सवाल छ, दिनुहोस् दिनुहोस्। त्यस्तै हो बस। यो केवल उदर पूर्ति मात्र, यो पापी पेटलाई मात्र यसो भर्ने, परमार्थतिर कहिल्यै नसर्ने हुन्छ। यदि भगवानका श्री चरण कमलमा उपाय उपेय निश्चय गरेर भर परिँदैन भने। यो त साझो सनातन धर्म। त्यसपछि अब आफ्ना आफ्ना निजी धर्म हुन्छन्, पेवा धर्म, तिनका विषयमा बताइबक्सिन्छ। संस्कार यत्राविच्छिन्न, कहीँ यदवच्छिन्न पनि छ, जे होस्। संस्कार यत्राविच्छिन्न सद्विजो जो जगादयम् इज्याध्ययन दानानि विहितानि द्विजन्मनाम्। अब वर्ण धर्म बताइबक्सिँदैछ, तिनका लक्षणहरू बताइबक्सिन्छ। संस्कार यत्रावच्छिन्न, यत्र जुन वर्णमा, जुन ब्राह्मण आदिमा, द्विजमा अविच्छिन्न संस्कार, अर्थात संस्कारहरू सबै अविच्छिन्न छन्। गर्भाधानदेखि सबै संस्कारहरू जहाँ अखण्डित छन् हो, त्यो बल्ल द्विज हुन्छ। सब द्विज, सब लोप भए, संस्कारहरू पनि लोप भइसके। यत्र संस्कार अविच्छिन्न सद्विज, त्यो ब्राह्मण हो। अनि त्यसले के गर्ने त? कसलाई ब्राह्मण भन्ने? अरू पनि जन्मेका सबै संस्कारले ब्राह्मण हुन्छन् रे। अजह यम द्विजः जगाद, जसलाई ब्रह्माजीले अनि ब्रह्माजीको परम्परा थाम्ने भएका उहाँका पुत्रहरू प्रजापतिहरूले, स्मृतिकारहरूले, मन्वादी स्मृतिकारहरूले जसलाई द्विज भनिबक्स्यो, त्यो द्विज हुन्छ। त्यसनाले शास्त्र प्रमाण छ।
आजका पटमूर्खहरूले, बुद्धि नभएका व्यक्तिहरूले शास्त्रले कसैलाई पक्षपात गरेका होइनन्। के गरेका छन्? शास्त्रले ब्राह्मणलाई के ठुलो बनाइदिएर ब्राह्मणलाई यति गर, तपस्या गर, जप गर, त्रिकाल स्नान गर, त्रिकाल सन्ध्या वन्दन गर, शास्त्रले के त्यस्तो भनेको छ? केवल सम्पत्ति मात्रै सहित भनेको छैन शास्त्रले। पढ्ने, पढाउने, यज्ञ गराउने, दान लिने, दान दिने। अझ त्यहाँ अगाडि भन्छ सकेसम्म प्रतिग्रहे संकुचिता गृहस्था ते ब्राह्मण तारयितुं समर्थ, तिनी मन्वादी स्मृतिकारहरूले भनिबक्सिन्छ। अनि कतिपय मूर्खहरूले, अधमहरूले, पातकीहरूले, आफ्नै खुट्टामा बन्चोर हान्ने अधमहरूले यो वर्णाश्रम धर्म भेद गर्नेवाला, पक्षपात गर्नेवाला हो। कठैबाट ती निर्मल अन्तःकरण भएका हामी सबैका पुर्खाहरूले आफ्ना सबै छोरा छोरीहरूलाई, अलि ठुलो छोराले धेरै भारी बोक्न सक्छ, सानो छोराले सक्दैन भनेर भारी नबोकिकन पनि ठुलो छोराले काम गरेर पनि सबैलाई पालोस् भनेर त्यस प्रकारले विधान गरिदिएको छ। त्यो नबुझेर कतिपयले खुब बतुराउँछन् वर्णाश्रम धर्म यो पक्षपातयुक्त छ भने। छैन पक्षपात। जसरी जुन परम्पराले शास्त्रीय अविच्छिन्न अखण्ड परम्परा छ सत्य संसार मान्न पर्दछ। अहिले त पण्डितहरू पनि, कतिपय पण्डितहरू पनि साक्षरा वितरी विपरीताश्चेत राक्षसा एव केवलम, तिनीहरू पनि वर्णाश्रम धर्मका प्रति उदासीन भएका छन्। वर्णाश्रम धर्मको पालन गर्न पर्दछ। भगवान मिलिबक्सिन्न। अहिले ठिक छ हामीले जनसमूह उपस्थित गर्छौं, यो जनसमूह वहाँ जाँदैन, सब यही छोड्दछ। त्यस हुनाले भगवानका दृष्टिमा गल्ती गर्न हुँदैन। अनि यहाँका जनसमूहलाई एकत्र गरेर अनि विशुद्ध भागवत धर्म, वर्णाश्रम धर्मको मर्यादा पालन गर्ने भएका आचार्यहरूलाई, गुरुजनहरूलाई तिरस्कारयुक्त वचन बोलेर जानी कहाँ हो, के पाउने हो? त्यस हुनाले वर्णाश्रम धर्मका विपरीतमा गरियो भने त्यसले काम लाग्दैन। धरातललाई, जगलाई बलियो बनाउनु पर्दछ। वर्णाश्रम धर्मको धरातलमा भागवत धर्मको दिव्य प्रासाद, राजमहल बनाएर अनि वैकुण्ठ जान पाइन्छ। त्यस हुनाले सद्विज, त्यो द्विज हो यम अज जगाद, जसलाई अज भनेको ब्रह्माजीले र उहाँका अनुयायी, उहाँका पुत्रहरू प्रजापतिहरूले, स्मृतिकारहरूले भनिबक्स्यो त्यो द्विज हो जहाँ अखण्ड संस्कार रहन्छ। अनि शूद्रलाई मन्त्र संस्कार हुँदैन। शूद्रको विवाह नै सबै संस्कार हो। त्यस हुनाले स्मृतिकारले भनिबक्सिन्छ विवाह मात्र संस्कारम शूद्रोपि लभताम सदा। त्यस हुनाले वेदका साथमा वेदाधिकारी बनाएर ब्रह्माजीले उहाँलाई सृष्टि नगरेको हुनाले ती जो चतुर्थ वर्णका हुनुहुन्छ उहाँहरूको विवाह नै संस्कार हो। किनभने वेदले भन्छ गायत्र्या ब्राह्मणम असृजत त्रिष्टुवा राजन्यम असृजत जगत्या वैश्यम असृजत। त्यस हुनाले गायत्रीका साथमा ब्राह्मणलाई, त्यस्तै त्रिष्टुका साथमा क्षत्रियलाई, जगती छन्दका साथमा वैश्यलाई, तर न केनचित शूद्रम, कुनैका साथमा अर्थात वेदका साथमा शूद्रहरूलाई सृष्टि नगरेको हुनाले वेदमा अधिकार हुन्न। वैदिक कर्ममा अधिकार शूद्रलाई हुँदैन। वैदिक संस्कार शूद्रलाई गर्न पर्दैन। तर पक्षपात गर्या होइन। शूद्रलाई सानो भाइलाई ननुहाइकन खाए पनि केही भनिँदैन। अनुपनीतलाई ननुहाइकन खान नि भयो। उपनीतले स्नात्वा भञ्जित, स्नान गरेर भजन गर्नु, स्नानको विधान हो त्यहाँ। त्यस्तै जन्म कर्म वदातानाम, जन्म र कर्मले
जन्मना पनि शुद्ध हुनु पर्यो, कर्म पनि शुद्ध हुनु पर्यो। अवधात भनेको शुद्ध, जन्म र कर्मले शुद्ध भएका द्विजन्मनाम ब्राह्मणहरूका इज्या अध्ययन दानानि शरण्यस्य के अरे इज्या अध्ययन दानानि, यिनी यज्ञ गर्ने, अब यज्ञ गराउने, यहाँ त इज्या यज्ञ, अध्ययन पढ्ने, दान दान गर्ने, यिनी क्रियाश्चाश्रम चोदिता, यिनीहरू र त्यस्तै आश्रम चोदिताश्च क्रिया, आश्रमलाई वेदले विधान गरेका जो क्रियाहरू हुन् ती ब्राह्मणलाई द्विजहरूलाई विधान गरिएको हो। द्विजन्महरूलाई त्रैवर्णिकलाई इज्या अध्ययन दानानि, पढ्ने के अरे यज्ञ गर्ने, पढ्ने, दान गर्ने। ब्राह्मणले यज्ञ गर्ने गराउने, क्षत्रियले यज्ञ गर्ने गराउने होइन, गर्ने। ब्राह्मणले गराएर यज्ञ गर्ने, पढ्न भयो क्षत्रियले पनि। पढ्ने भनेको अध्ययन भनेको वेदको अध्ययन। त्यस्तै वैश्यले पनि भयो। जहाँ संस्कार अविच्छिन्न छन् त्यहाँ कतिपय वैश्यहरू छन् संस्कार विच्छिन्न भयो, गर्भधारण संस्कार भएको छैन, एउटा नामकरण संस्कार भएको छ, उपनयन संस्कार भएको छैन, कति पुस्ता भयो यज्ञ लगाएका छैनन्। त्यहाँ संस्कार तिनीहरूलाई पुनः फेरि जन्म गराएर प्रायश्चित्त गराएर अनि बल्ल हुन्छ। त्यहाँ त्यत्तिकै मन्त्र सुनाइदिएर हुँदैन। त्यस्तै क्रियाश्च आश्रम चोदिता, आश्रमका उचित कुन आश्रम हो, ब्रह्मचर्य हो कि गृहस्थ हो कि वानप्रस्थी हो कि सन्यासी हो, आश्रमका उचित क्रियाहरू पनि बताइएको छ द्विजन्महरूलाई। अनि शूद्रहरूलाई आश्रम धर्म छैन, वर्ण धर्म मात्रै छ बस। अब विप्रस्य द्विजन्म मध्येमा ब्राह्मण क्षत्रिय वैश्य द्विजन्म भए, ती मध्ये विप्रस्य भनेको ब्राह्मणको के छन् त विशेषका, विप्रस्याध्ययनाधीनि षडन्यस्य प्रतिग्रह। यो आज हामी 13औं श्लोकबाट हिँडेका छौँ है। सप्तम स्कन्धको 11औं अध्यायको 13औं श्लोक हामीले हेरे सुन्यौं। अब 14वां श्लोक, विप्रस्याध्ययनाधीनि षडन्यस्य प्रतिग्रह राज्ञो वृत्तिः प्रजा गोप्तुः अभिप्राद वा करादिभिः। विप्रस्य ब्राह्मण को अध्ययनाधीनि, पढ्ने पढाउने, यज्ञ गर्ने यज्ञ गराउने, दान दिने दान लिने, यी 6वटा कर्म। विप्रस्य 6वटा कर्म के हो त तिनी? पढ्ने पढाउने, यज्ञ गर्ने यज्ञ गराउने, दान दिने दान लिने। यी मध्ये पढाउने, यज्ञ गर्ने र दान लिने जीविका धर्म हुन्, शरीर यात्राका धर्म हुन्। ती गरे पनि नगरे पनि सामान्य हो। विशेष यज्ञ गर्ने अनि वेदाध्ययन गर्ने र दान गर्ने, यो आत्माको कल्याणको हेतु भन्दछ। त्यो पढाउने, यज्ञ यजमानी गर्ने अनि दान लिने यो जीविकाका लागि भए, तर आत्माको उद्धारको लागि यज्ञ गर्ने, आफूले स्वयंकर्ता भएर वेद अध्ययन गर्ने अनि सत्पात्रमा दान दिने, सत्पात्रमा दान दिने। सत्पात्र त छैनन् तर दिन दुखी छन्। दानका अधिकारी त ब्राह्मण हुन्छन्, ब्राह्मणमा पनि सत्पात्र हुन्छन्। त्यस्ता अरूकै सत्पात्र छैनन् तर दिन दुखी छन्, लुला लङ्गडा छन्, त्यस्तालाई कृपा गर्ने, दया गर्ने, त्यहाँ दान गर्ने होइन, त्यहाँ दया गरेर दिने बिना संकल्पले।
यिनी यी कर्म दुई जन्म मध्येको विप्रस्य हुन्, ब्राह्मणका हुन्। त्यही हुनाले षण्णाम तु कर्मणामस्य त्रीणि कर्माणि जीविका याजनाध्यापने चैव विशुद्धा च प्रतिग्रह। 6वटा कर्म मध्ये 3टा कर्म ब्राह्मणका जीविकोपार्जनका साधन हुन्छन्। के हुन्? यजमान कहाँ गएर यज्ञ गर्ने, अनि पढाउने, अनि दान लिने। अनि अन्यस्य क्षत्रिय वैश्यहरूको दुई जन्म मध्येको क्षत्रिय र वैश्यको यिनीहरूले फेरि दान लिन हुँदैन। आजकल त चौपट भएको छ। अन्यस्य अप्रतिग्रह, दान नलिनु। यदि दान लिन्छ भने उनै भित्रका मध्यकामा त्यो पनि अरूलाई हो, दुई जन्मलाई होइन। अन्यस्य क्षत्रिय वैश्यहरूलाई अप्रतिग्रह। अब यज्ञ गर्न पुरोहित भएर नजानु, अनि वेदको गुरुका पदमा रहेर वेद नपढाउनु, त्यसपछि दान नलिनु। त्यस हुनाले अप्रतिग्रहको अर्थ, प्रतिग्रहको अर्थ माने यज्ञ गराउने र पढाउनेलाई पनि त्यसको पनि उपलक्षण हो। त्यस हुनाले यहाँ अध्यापन भनेको, पढाउनु भनेको आफूले बोलेर अनि गुरुले उच्चारणका अनुरूप अनुच्चारण शिष्यले अनुच्चारण गराउने हो। त्यो कार्य क्षत्रियहरूले वेदको त्यो नगराउनु। अब कहीँ त्यस्तो भने वेदान्तमा आउँछ, राजा अश्वपति कहीँ अनि इत्यादिहरूले ब्रह्मस्वरूपको उपदेश दिया छन् भन्दा त्यो ब्रह्मस्वरूप ज्ञान विच्छेद हुन आँट्यो। त्यस अवस्थामा आपद धर्मका आधारमा त्यो उपदेश मात्र दिइबक्सिएको हो, अध्यापन होइन। त्यसैले के गर्ने त? क्षत्रियको मुख्य के हो त? प्रजा गोप्तुः, राज्ञः प्रजा गोप्तुः। राजाले प्रजाको पालन गर्ने, त्यसपछि ब्राह्मणदेखि अतिरिक्तबाट कर लिनु। यस्तो भन्छ भन्न त, अहिले त सबैसँग कर लिन्छन्। अभिप्रात वा करादिभि, ब्राह्मणदेखि इतरदेखि कर लिएर अनि राष्ट्रको सञ्चालन गर्ने, जे गर्ने हो त्यो गर्नु अरे, वृत्ति गर्ने। अभिप्रात वा ब्राह्मणेतरदेखि कर आदि लिएर अनि वृत्ति चलाउनु। वैश्यले वैश्यस्तु वार्ता वृत्तिश्च नित्यं ब्रह्मकुलानुगः शूद्रस्य द्विज शुश्रूषा वृत्तिश्च स्वामिनो भवेत्। वैश्यस्तु, वैश्यले त तेस्रो वर्ण जो वैश्य हो त्यसले के गर्ने त? उसको वार्ता वृत्ति छ नित्यम ब्रह्मकुलानुगः, नित्यम सदैव ब्रह्मकुलानुगः, ब्राह्मणको अनुयायी भएर, ब्राह्मणको सेवामा तत्पर भएर, ब्राह्मणको आज्ञाकारी भएर अनि वार्ता वृत्ति गर्नु। कृषि गोरक्ष वाणिज्य यिनी अब गर्नु। भने शूद्रस्य द्विज शुश्रूषा, शूद्रको चतुर्थ वर्णको जीविका के हो त? द्विज शुश्रूषा, त्रैवर्णीको सेवा गर्ने, यो मुख्य धर्म हो। अनि स्वामिनो वृत्ति भवेत्, त्रैवर्णिक जो स्वामी छन् इनको सेवाले नै उनको जीविका मानिन्छ। त्यो शास्त्रकारहरूले भनिबक्सेको सरल उपायले, कुनै प्रकारको
टन्टा भएन, झ्याउ भएन, जोडजाड केही गर्न परेन। बस दिदीहरूको त्रैवर्णीको सेवा गर्यो। अनि उनीहरूले पनि आफ्नो भाइ भनेर, कान्छो भाइ भनेर समय समयमा विशेष उपहार बोनस भन्छन् ती दिने, जो एउटा निश्चित तोकिएको रकम हुन्छ यथा मासिक त्यो दिने। अनि त्यस्तै चाडपर्वहरूमा विशेष उनीहरूको मनोबल बढ्ने गरी पारितोषिकहरू प्रदान गर्ने। यो शूद्रहरूको द्विजहरूद्वारा दिने भएको वृत्ति हो। द्विजको सेवा गर्ने, द्विजहरूद्वारा उसलाई पारितोषिक आदि देहयात्राको वृत्ति उनीहरूद्वारा दिने। त्यस्तै चाहिँ परिस्थिति अनुसार, आपद धर्म अनुसार, युगका भेदले, कल्पका भेदले अरू अरू जीविकोपार्जनका साधन पनि बताएको छ। वार्ता विचित्राशालीन यायावर शिलोञ्छनम विप्रवृत्तिश्चतुर्धेयम श्रेयसी चोत्तरोत्तरा। विप्रस्य ब्राह्मण का चतुर्धा 4 प्रकारका वृत्ति छन्। त्यो मध्ये श्रेयसी चोत्तरोत्तरा, उत्तरोत्तर उत्तम छन्। के हुन् त यिनीहरू? ब्राह्मणको वार्ता विचित्र, नाना प्रकारको आपत्ति परेको बेलामा कृषि गोरक्ष, यो कृषि गर्नु, गाईको सेवा गर्नु ब्राह्मणले पनि गर्न सक्छन्। अब कहीँ कहीँ वाणिज्य पनि गर्न सक्छन्। सबभन्दा उत्तम के भयो त? यी कृषि गोरक्ष विचित्र वार्ता भनेको यिनी कृषि गोरक्ष, गोरक्ष त सबैको हो, तर जो कृषि हो, वाणिज्य हो, यो सामान्य हो। त्यसमा सबभन्दा उत्तम शालीन यायावर शिलोञ्छनम। शालीनम भनेको अत्यन्त शील स्वभावले युक्त भएर नमाइकन सहज मिले सो दूधसम, नमाइकन मिल्ने, सहज मिले सो दूधसम, मागी मिले सो पानी, खैचा तानी खून सम, ये संतों की बानी। राम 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 राम। का चिंता मम जीवने यदि हरि विश्वम्भरो गीयते, नोचे दर्भक पालनाय जननी स्तन्यम कथम निस्सरेत। इत्यालोच्य मुहुर्मुहुर् यदुपते सीतापते केवलम, त्वत्पादाम्बुज सेवनेन सकलम सकलः कालो मया नियते। यो ढुक्क यो हुन सक्ने सबभन्दा राम्रो हो ब्राह्मणको। अयाचित भगवत कृपाले जो मिल्दछ त्यसमा सन्तोष गर्ने, त्यसलाई शालीन वृत्ति हुन्छ। अनि याया वर भनेको भिक्षाटन गर्ने। ब्राह्मणको धन केवल भिक्षा, 3, 5 अथवा 7 उत्तम कुलीन सत्पात्र, देव द्विज वेद गाई सेवामा आस्था भएका, भगवानमा अनुराग भएका त्यस्ता सद्गृहस्थी कहाँ गएर 3टा घर अथवा 5वटा घर अथवा 7वटा घर, तिनीहरू कहाँ गएर श्रीमन्नारायण माता भिक्षाम देही भनेर भिक्षा माग्नु। बस गाई दुहुने बेलासम्म त्यहाँ श्रीमन्नारायण श्रीमन्नारायण भन्नु, ल्याएर भिक्षा दियो भने दियो, दिनुभयो, अनि जो दे उसका भी भला भन्ने त्यहाँबाट चला। दिएनन् भने नहीं दे उसका भी भला, जो दे उसका भी भला, जो ना दे उसका भी भला भन्दै त्यहाँबाट चला। यसलाई भनिन्छ यायावर, अर्थात् भिक्षाटन गर्ने। अर्को शिलोञ्छनम, शिला र उञ्छ। शालीन, यायावर, शिला, उञ्छन, यी 4 मध्येमा उत्तर श्रेष्ठ है। शिला भनेको कृषकहरूले धान गहुँहरू अब अमनिया गर्छन्, के भन्नुहुन्छ, काट्छन् भन्छन्, खेतमा सुक्छ, अनि उनीहरूले बिटा बाँधेर त्यहाँबाट लिएर जान्छन् आफ्नो खलामा। त्यहाँ छुटेको हुन्छ जो बाला हो, त्यो बाला
लाई एकत्र गर्ने यसलाई शिलावृत्ति भनिन्छ। अर्को हुन्छ उञ्च वृत्ति। उञ्च वृत्ति भनेको जहाँ हाट बजार लाग्दछ त्यो बजार लागेका ठाउँमा त्यहाँ अनाजहरू बेच्छन्, कसैले बेच्न ल्याउँछन्, कसैले किनेका हुन्छन्, त्यहाँ व्यापारीहरूले किन्दछन्, तिनी व्यापारीले फेरि केही आफूले फाइदा गरेर बेच्दछन्। पछि त्यो बजार उड्छ, बेलुका कति बेला उड्छ, दैनिक हाट बजार कहिले बुधबारे, शनिश्चरे, झापातिर छन् नि, त्यस्तै चाहिँ सोमबारे, त्यो जहाँ जे बार बजार लाग्छ त्यो अनुसारको त्यो नाम राखिदिया हुन्छ। हो त्यस्तै चाहिँ ती हाट बजारमा बजार लगाएपछि अनि बेलुका पख सबै जान्छन्, त्यहाँ झरेको हुन्छ अन्न, त्यो अन्नलाई राम्रो चोखोट, अब धुलो नपरेको अन्न यसो राम्रोसँग उठाउनु, अरू अन्न पनि उठाएर लगाएर चराचुरुङ्गीहरूलाई दिनु, राम्रो अन्न लानु र त्यसलाई हेर्नु, अमनिया गर्नु, सुधार्नु, भगवानलाई कसरी बनाउने बनाएर भगवानलाई भोग लगाएर अनि हरिभजन गरेर निष्फिक्र निश्चिन्त भएर भगवत चिन्तनमय जीवन बिताउनु सबभन्दा उत्तम यो शिरोञ्छन वृत्ति। यस्ता वृत्तिका परिपालक हाम्रा पूर्वाचार्यहरू भइबक्सिन्थ्यो। कुरे स्वामीजीको पावन चरित्र अविस्मरणीय छ। स्वयं रामानुज मुनिरपि स्वीय मुक्तिम करस्थाम यत्सम्बन्धात् अमनुत कथम वर्ण्यते कुरनाथ। जसका चरण का सम्बन्धले परवर्ती आचार्य श्रीका सम्बन्धले पूर्ववर्ती आचार्यहरूले आफ्नो मुक्ति मानिबक्स्यो। तत्पाद सेवन वसाद अधुना गुरुणा मुक्ति ही करे स्थितवती तु पुरा गुरुणा मूर्धान नया दिति वदन्ति विशुद्ध भावा रामानुजार्य चरणौ शरणम प्रपदे। कस्तो पवित्र परम्परामा हामी आबद्ध हुन पाएका छौँ। त्यो सौभाग्यलाई हामीहरूले आनन्दले स्वीकार गरेर आफ्नो सौभाग्यको सराहना गर्ने हो। तर त्यो नसम्झेर आत्मयात्रा यति राम्रो आत्मयात्रा पूर्वाचार्यहरूले हाम्रो गराइदिई बक्सिएको छ भन्ने नसम्झेर देहयात्रामा मरिमेटेर अनि दिनहीन भएर अर्काका ठाउँले गएर हिस्सा दाँत देखाउँछ। के माग्नुपर्छ हामीले? केही पनि पर्दैन। हाम्रा आचार्यहरूले यस्ता पर्याप्त हामीलाई सम्पत्ति दिएर छोडिबक्सेको छ कि बस जन्म जन्म तक अनुभव गरेर नसके नि अपार साहित्य सम्पदा, विशाल वाङ्मय पूर्वाचार्यहरूका श्री सूक्ति, दिव्य सूर्यहरूका श्री सूक्तिका व्याख्यान ग्रन्थ, जसको अनुसन्धान गरेर सबै गरिसकेको हुन्छ, कृतकृत्य भइन्छ। स्नातम तेन समस्त तीर्थ निभम ध्यातम गुरुणाम पदम दत्ता भू पितृदेवता सुरगणा सर्वे च संतर्पिता जप्तम मंत्रमशेषमिष्टमखिलम तप्तम समस्तम तपः यस्य प्राक्तन दिव्य सूरि वचन व्याख्या सुलग्नम। त्यस्तो अपार सम्पदा आचार्यहरूले दिएको हुनाले त्यस्ता सम्पत्ति दिने आचार्यहरू मध्ये कुरे स्वामीजीको हामीले सम्झन्छौँ कि उहाँ राजाधिराज भइबक्सिन्थ्यो। तर यो सञ्चय गर्न हुँदैन। सब भागवत सेवामा, आचार्य सेवामा, भगवानका श्री मन्दिरका निर्माण आदिमा सबै दिएर केही पनि राखिबक्सेन। त्यही शिरोञ्च वृत्ति गरिबक्सिन्थ्यो। एक दिन कतै जाँदाखेरि उहाँको गृहिणीले, माताजीले, पराशर भट्टरको माताश्रीले, व्यास भट्टरको माताश्रीले जङ्गलमा आउँदा डराउनु भयो। यता हेर्नुहुन्छ उता हेर्नुहुन्छ, होइन किन, के भयो? मलाई त्यहाँ डर लाग्यो। किन डर लाग्यो? चोर आउँछन् कि भनेर। के छ र चोरले के गर्छन् र? केही ल्याइछौ र? सबै छोडिदियौँ हामीले, हामीलाई कसैले केही गर्दैन। अन्त यसो खोकिलामा यसो लुकाउनु भएको थियो। के हो खोइ, यो हजुरलाई यसो पानी पिउनु पर्छ नि भनेर एउटा सुनको गिलास लिएर आए। हेर सबै त्यागेर फेरि यो पुछर जुनाएर आइछौ तिमीले, हात्ती छिरो पुछर अड्क्यो, खै ल्याउ त, यस्तो लिइबक्स्यो। कस्तो निष्प्रिय हाल हाम्रो आचार्यहरूको, स्वाट्ट हुर्याइदिइबक्स्यो। काम नलाग्ने माटो जस्तो हुर्याइदिइबक्स्यो, धुलो जस्तो। हो त्यस्ता कुरे स्वामीजीले देहयात्रा कसरी गरिबक्सिन्थ्यो त? त्यही हाट बजारमा गएर रहेको केही ल्याउने अनि धान गहुँहरू उठाएका खेतबाट सिलाटी पनि भगवत चिन्तन गर्दै
त्यसलाई भनिन्छ शिलावृत्ति र उञ्च वृत्ति। यो वृत्तिले ब्राह्मणले देहयात्रा गर्नु, त्यो आनन्द अर्कै साम्राज्य, त्यो वास्तवमा सहमशाह, त्यो बादशाह, त्यो राजाधिराज। तर त्यो मस्ती कसले सम्झन्छ? त्यही हुनाले मन लाग्यो यार फकीरी में, त्यस्तालाई फकीर भन्छन् मुसलमानमा, फकीर सन्तहरू। त यी सबैमा श्रेयसी चोत्तरोत्तर, यी वृत्तिहरूका मध्येमा पहिलेका भन्दा पछिको शिलावृत्ति उञ्च वृत्ति अझ उत्तम। जघन्योनोत्तमां वृत्तिम अनापदि भजेन्नरः ऋते राजन्यमापत्सु सर्वेशा भवि सर्वशा। राजा क्षत्रियलाई छोडेर अरू वृत्तिमा आपत्ति परे नै अरू वृत्ति स्वीकार नगर्नु अरे। जघन्य वृत्ति भनेको स्ववृत्तिर नीच सेवनम। द्विजले अब यही अब के गर्ने, द्विज के भन्ने? अब द्विजले जघन्य वृत्ति नलिनु, द्विजले आफूदेखि इतर वर्णको सेवा गरेर जीविकोपार्जन गर्ने काम नगर्नु। भगवत बुद्धिले सेवा सबैको गर्न हुन्छ, तर यो पापी शरीरलाई यात्रा गर्नको लागि निहीनको सेवा नगर्नु। दुखले तडप्यो त्यस अवस्थामा अलग कुरा हो, तर देह यात्राको लागि निहीन वर्ण कहाँ गएर धनाढ्य छन् भनेर उनको सेवा गरेर देह यात्रा नगर्नु, त्यो पनि लक्षिन्छ। जघन्य जघन्य उत्तम वृत्तिम, तल्लो वर्णका व्यक्तिले ब्राह्मणहरूको क्षत्रियहरूको वृत्तिलाई आपत्ति नपर्दा नलिनु अरे। सङ्कट नपरेसम्म जघन्य व्यक्तिले अर्थात् कान्छो भाइले, कनिष्ठ वर्णकाले आपत्ति नपरेका अवस्थामा ब्राह्मण क्षत्रिय वैश्य यिनीहरूको वृत्तिलाई नभजेत, स्वीकार नगर्नु, तिनको भर नपर्नु, तिनलाई आश्रय नगर्नु। आफ्नै वृत्ति जो हो, द्विज शुश्रूषा हो, त्रैवर्णिकको सेवा, त्यसलाई स्वीकार गर्नु। तर ऋते राजन्यमापत्सु सर्वेषां सर्वशः, सर्वेषामपि सर्वशः, राजालाई छोडेर, ऋते राजन्यम राजा क्षत्रियलाई छोडेर, सर्वेषामपि सर्वशः सबैका लागि आफ्ना आफ्ना वृत्तिहरू आश्रय हुन्छन्। आपत्तिको बेलामा अरूले अरूको अब के भन्छ भने आत्मानम सततम रक्षेत भने अनुसार अब अरूका वृत्ति आपत्ति परेको बेलामा स्वीकार गरेर देह यात्रा गर्नु, पछि आपत्ति सकिएपछि फेरि प्रायश्चित्त गरेर आफ्नै वृत्ति स्वीकार गर्नु। तर क्षत्रियले आपत्ति परे पनि अरूको वृत्ति स्वीकार नगर्नु। अब कसो गरे त? ऋतामृताभ्याम जीवेत मृतेन प्रमृतेन वा सत्यामृताभ्याम जीवेत नोषवृत्त कथञ्चन। ब्राह्मण र क्षत्रियको आपद वृत्तिलाई अलि अधम हो भनेर बताउँदै आफूभन्दा अधम वर्णको सेवालाई अधम भनी बक्सिन्छ। त्यस हुनाले कसरी बाँच्नु त? ऋतामृताभ्याम जीवेत, ऋत र अमृत यी दुईटामा एउटा उपायले बाँच्नु। त
तर मृतेन प्रमृतेन वा मृत अथवा प्रमृतले ऋतामृताभ्याम मृत्र अमृत मध्यमा मृतले अथवा प्रमृतले बाँच्नु सत्य र अमृतबाट बाँच्नु तर जीवन बाँच्नु जीविका निर्वाह गर्नु न स्ववृत्त्या कथञ्चन तर स्ववृत्तिले कहिले पनि विप्र र राजन्यले स्ववृत्तिले कहिल्यै नबाँच्नु जीवन निर्वाह नगर्नु के भनेको त यो स्ववृत्ति भनेको ऋत भनेको के हो अमृत भनेको के हो सत्य भनेको के हो अमृत भनेको के हो त्यसको अर्थ पनि बक्सिन्छ यही ऋतम उञ्छशीलम प्रोक्तम अमृतम यद अयाचितम त्यसलाई शालीन वृत्ति भन्छ मृतम तो नित्य याचिया स्यात् प्रमृतम कर्षणं स्मृतम ऋतम उञ्छशीलम प्रोक्तम उञ्छशीलम भनेको भने त्यही हाट बजारबाट उठाउनेलाई हुन्छ शिला खोज्नेलाई शिला यसलाई ऋतम भनिन्छ ऋतम उञ्छशीलम प्रोक्तम जो शिलोन्छ वृत्तिलाई त्यसलाई ऋत भनिन्छ ऋतम यद अयाचितम तद अमृतम जो नमागिकन मिल्यो शालीन वृत्ति त्यसलाई अमृत भनिन्छ मृतम तो नित्य याचिया स्यात् सधैँ हिस्सा दाँत देखाएर माग्नेलाई मृतम भन्दछ भिक्षाटन गर्नलाई अनि प्रमृतम कर्षणं स्मृतम कर्षणम भनेको खनजोत गरेर खेती गरेर खानेलाई अब प्रमृत भनेको छ आपत्ति अवस्थामा यिनी गर्दा यस्तो हुन्छ भनेको यिनको यस्तो यस्तो महत्त्व छ अनि यहाँ सत्यान्द्रिताभ्याम जीवेत सत्य र अन्द्रित भनेको के हो त आपत्ति पर भने सत्यान्द्रितम तो वाणिज्यम स्ववृत्तिर निच सेवनम वर्जयताम सदा विप्रो राजन्यश्च जुगुप्सितांति वाणिज्यम तो जो व्यापार हो त्यो वाणिज्य त्यो सत्य हो त्यो हुनाले विप्रो राजन्यश्च ब्राह्मण र क्षत्रियले जुगुप्सिताम त्यो निन्दनीय वृत्तिलाई ताम जुगुप्सिताम वृत्तिम सदा वर्जयत सधैँ त्यसलाई त्याग्नु किनभने ब्राह्मण जो छ अनि ब्राह्मण जो सर्ववेदमय हो सबै वेद प्रचुर हुन्छ ब्राह्मण त्यस हुनाले त्यसैले नीच वृत्ति नगर्नु नृप पनि क्षत्रिय पनि सर्वदेवमय हुन्छ त्यस हुनाले यस्ता व्यक्तिले जुन त्यो निन्दनीय वृत्ति हो त्यसलाई त्याग्दिनु त्यस हुनाले पूज्यले पूजकको सेवा गर्न भएन वेद अनि भगवान यी पूज्य हुन् पूज्यलाई अरूले पूजा गर्ने हो पूज्यले पूजकको पूजा गरेर उसको पनि स्वरूप हानि हुन्छ आफू पनि अदम भइन्छ त्यस हुनाले त्यस्तो नगर्नु कति राम्रो कुरा बताइबक्स्यो त्यस हुनाले सत्य र अन्द्रित भनेको वाणिज्य हो आपत्ति परेपछि वाणिज्य गर्नु अरूको सेवा नगर्नु स्ववृत्ति र निज सेवा निजको सेवा गर्नु जो छ त्यो त्यसलाई कुकुरको वृत्ति यहाँ बतायो नि नस्ववृत्त्या कथञ्चन सत्य र अन्द्रितबाट बरु बाँच्नु सत्यान्द्रिताभ्याम जीवेत सत्य र अन्द्रित भनेको वाणिज्य हो बरु सत्य वाणिज्य गरेर बरु बाँच्नु स्ववृत्त्या
कुकुरको वृत्ति नगर्नु। हरे राम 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 कसो गर्ने होला। ब्राह्मण क्षत्रियहरू विदेश गएर अरे कमसेकम यहाँका त चौथो वर्ण चतुर्थ वर्णका हुँदा हुन्, यहाँका कमसेकम भगवानको नाम राखेका हुँदा हुन्, यहाँका कमसेकम हिन्दू संस्कार गरिएका हुँदा हुन्, यहाँका त कमसेकम शूद्र आदिले पनि टुपी पालेका हुन्छन्, संस्कार गरेका हुन्छन्, यहाँका भगवानका भक्तहरूले गाएको कीर्तन सुनेका हुन्छन्, कथा सुनेका हुन्छन्। उहाँ त भगवान भन्ने कुन चराको नाम हो थाहै छैन। चार वर्ण भनेको के हो थाहा छैन, वेद भनेको के हो थाहा छैन। त्यस्ता हरे राम राम त्यस्ताको सेवा गरेर यो पापी पेटलाई भरेर आखिरमा मरेर नरकमा झरेर हरे राम राम। अनि त्यहाँ रुँदा कसले सुन्दछ त? कस्तो कमाना खाना पाखानामा कस्तो मरिहत्ते गरेको व्यक्तिले आत्माको चिन्तनै गरेन, शरीरको चिन्तन मात्रै गर्यो। आत्मज्ञानको लागि मनुष्य चला मिलेको हो, परमात्मा ज्ञानको लागि मनुष्य चला मिलेको हो। कस्तो देह यात्रालाई मात्रै सर्वस्व माने। त्यही देह यात्रा पनि कमसेकम धर्मपूर्वक हुन पर्ने हो। कस्तो कलियुग आयो। अब अगाडि वर्णाश्रम धर्मलाई अभिव्यञ्जन गर्ने प्रकट गर्ने भएका वर्णाश्रम धर्मको प्रकाश स्वरूप भएका अरू धर्मलाई बताइ बक्सिन्छ। समोदमस्तपः शौचम सन्तोषः क्षान्तिरार्जवम ज्ञानम दयाच्युतात्मत्वम सत्यम च ब्रह्म लक्षणम। ब्राह्मणमा यी लक्षण देखिनुपर्छ। अनि ब्राह्मण नभए त बाहुन भयो। राम समः दमः तपः। सम भनेको भित्रको इन्द्रियलाई ठेगानमा लगाउने मनलाई, दम भनेको बाहिरका इन्द्रियलाई ठेगानमा लगाउने, तप भनेको भोग संकोच, कृष्ण चन्द्राणी आदि तपस्या, एकादशी उपवास आदि तपस्याहरू यी ब्राह्मणका लक्षण हुन्छन्। शौचम पवित्रता, भित्र र बाहिर पवित्र हुनु, बाहिर माटो र पानीले पवित्र हुनु, भित्र सात्विक आहार भगवानलाई निवेदन गरेर सबैलाई बाँडेर प्रसाद दिनु, त्यसलाई भनिन्छ शौचम। सन्तोष, भगवानका अनुग्रहले प्रारब्धवश जे मिल्छ त्यसमा सन्तोष गर्ने। त्यस्तै क्षान्ति, कसैले अपराध गर्यो भने क्षमा गर्ने। क्षमा गर्दा के हुन्छ त? अपराध गर्यो भने बिरायो बिचरा भनेर नरिसाइदिने, क्षमा गरिदिने, समर्थ भएर पनि। आर्जवम भनेको सरल स्वभाव, मुखमा राम बगलमा छुरा नहुने त्यस्तो। अनि ज्ञानम, शास्त्रको ज्ञान होस्, अर्थपञ्चको ज्ञान होस्, रहस्यत्रयको ज्ञान होस्, आकारत्रयको ज्ञान होस्। दयाच्युतात्मत्वम, दया भनेको निस्वार्थहरूमा अरूको दुःख दूर गर्न प्रयास गर्ने, त्यो दया हो, दयाको काम हो। अच्युतात्मत्वम, भगवानमा मन लाग्नु। हेर्नु त, ब्राह्मणको लक्षण भगवान नारायणमा भक्ति लाग्ने, अच्युतात्मत्वम, भगवानमा मन लाग्ने। गए खोलै खोला बाहुन देवता। अच्युतात्मत्वम, भगवान नारायणमा भक्ति लागोस्। हजुर भागवत पढेर भागवतको कथा सुनाउने पण्डितहरूले कहीँ कहीँ देखियो। हजुर भागवतको कथा, श्रीमद् भागवत एउटा सँगसँगै एउटा श्रीमद् भागवतमा बसियो, पिएचडी गरेका त्यस्तै पर्यो, सँगै बसियो। भागवतको केही चर्चा होइन, कहाँ लान्छन् कहाँ लान्छन्। राम राम राम। श्रीमद् भागवत जहाँ ज्ञान भक्ति वैराग्यको गण्डकी त्रिवेणी प्रवाहित हुन्छ, जहाँ भागवत वैष्णवको धर्मको प्रचार प्रसार छ, जहाँ भगवानका भक्तको महत्व, जहाँ भगवान श्रीपति श्रीमन्नारायणको परत्व प्रतिपादन गरेको छ, त्यस विषयको केही चर्चा छैन। कहाँ हो कहाँ? भौतारिए हुरीले कहाँ उडायो उडायो। अच्युतात्मत्व आएन, कति पनि आएन। त्यस हुनाले अनि सत्यम छ, यी ब्राह्मणका लक्षण हुन्। ब्राह्मणमा यी हुन्छन्।
सत्य भनेको अरूको हित हुने खालको सत्य सम्भाषण आदि यी ब्राह्मणमा यी गुण देखिन्छन्। त्यस हुनाले वर्ण धर्ममा यो देखिन पर्दछ। त्यस्तै अब युद्ध चापे पलायनवादी क्षत्रियका आज यही नै राखौँ क्या हो। आज विशेष केही कार्यक्रम भएको हुनाले समस्त भागवत आचार्यहरूसँग दासले आज्ञा माग्दछ। जय श्रीमनारायण। भोलि अनध्याय प्रतिपदा पर्सि सेवा मागौँला। भोलि अब धनुर्मासको केही सुनाउँला। जय श्रीमनारायण।